अर्को भिडियोमा कम्पनीहरू कतिवटा कस्तो कस्तो छ कम्पनी म सबै भनिदिन्छु है त। हेलो, जति पनि प्लानमा छरिएर बस्नु भएको छ हैन, तपाईहरुले काम खोजिरहनु भएको छ भने र आपद विपदमा परिरहनु भएको छ भने मैले चाहिँ तपाईहरुको लागि एउटा हेल्प गर्न सक्छु हैन। हाम्रो एजेन्सीसँग चाहिँ जोइन भएर काम गर्न सक्नुहुन्छ र यसको लागि चाहिँ मलाई माथि चाहिँ WhatsApp नम्बरमा चाहिँ तपाईहरुले मेसेज लेख्नु होला हैन। एजेन्सीको नम्बर मैले त्यहाँ प्राप्त गर्दिने छु, किनकि मैले यहाँ पब्लिकमा चाहिँ प्राइभेट नम्बरहरू चाहिँ सेयर गर्न मिल्दैन है। र यसमा तपाईहरुले बुझ्नु कि मैले चाहिँ काम गर्ने होइन है, मेरो तर्फबाट चाहिँ मैले केही गर्ने छैन। तपाईहरु आफैले चाहिँ कुरा गरेर चाहिँ हाम्रो एजेन्सीसँग चाहिँ जोइन भएर काम गर्न सक्नुहुन्छ र यो कम्पनीहरू चाहिँ हाम्रो एजेन्सीसँग रहेका कन्ट्याक्टहरू चाहिँ म अर्को भिडियोमा चाहिँ तपाईहरुलाई कस्तो कस्तो कम्पनी छ हैन, कस्तो खालको छ भनेर चाहिँ त्यसमा दिनेछु र तपाईहरुले फलो गर्दै जानु होला। भिडियो टुटाउनु भयो भने त तपाईहरु छलिनुहुन्छ हैन। यदि चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ मलाई फलो गर्दै जानु होला है त। र यसमा चाहिँ तपाईको अब एजेन्सी कस्तो छ भन्दाखेरि म अहिले नै भनिदिन्छु है। तपाईहरुलाई कस्तो लाग्छ, के लाग्छ तपाईहरु बुझेर आउनु होला हैन, आफै हैन कुरा गरेर। कम्पनी हेरी चाहिँ तपाईहरुलाई चाहिँ एजेन्सीले चाहिँ पर आवरको 24 देखि माथि 27, 28, 29 सम्म चाहिँ दिन सक्छ। कम्पनी हेरी है दिन्छ है। मैले मेरो साथीहरु पनि छ धेरै नै है। अब त्यसमा सही कस्तो लाग्छ, के लाग्छ हैन। अब तपाईहरुलाई आपत परेको छ भने चाहिँ मैले यो भिडियो बनाइदिएको है त। यसको लागि चाहिँ मैले दाइ हजुर मेरो थुप्रो मेसेज आउँछ, मैले कसैलाई रिप्लाई दिन सक्दिनँ। WhatsApp नम्बर दिएको छु, त्यसमा चाहिँ तपाईहरुले चाहिँ मलाई चाहिँ एजेन्सीको नम्बर माग्न सक्नुहुन्छ र म कुरा गर्ने छैन, बास मैले चाहिँ एजेन्सीको नम्बर मात्रै प्राप्त गर्दिने छु त्यसमा है त। अनि तपाईहरु आफै कुरा गरेर आउन सक्नुहुन्छ र ओके ठीक छ। अब मैले चाहिँ अर्को भिडियोमा कम्पनीहरू कतिवटा कस्तो कस्तो छ कम्पनी म सबै भनिदिन्छु है त।